मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू। मानव संसाधन सामान्य अर्थमा कुनै पनि सङ्गठनमा काम गर्ने मानिसहरूलाई मानव संसाधन भनिन्छ। मानव संसाधन बिना सङ्गठनको कुनै औचित्य हुँदैन। सङ्गठनभित्रको विभिन्न संयन्त्रहरू जस्तै यन्त्र, औजार, कच्चा पदार्थ, बैंक मौद्दात जस्तै मानव संसाधन पनि एउटा अङ्ग हो। समग्रमा माथि उल्लेखित तत्त्वहरूलाई सञ्चालनमा ल्याई सङ्गठनको उद्देश्य प्राप्तिमा मानव संसाधनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मानव संसाधनको परिभाषा। सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि फर्मका मानव संसाधन उपयोगमा ल्याउनु नै मानव संसाधन व्यवस्थापन हो। मोन्डियानोय मानव संसाधन व्यवस्थापनलाई सङ्गठन र व्यक्तिगत आवश्यकता एकीकृत गरेर सङ्गठनगत उद्देश्यलाई समर्थन गर्न तयार पारिएको रणनीति, प्रक्रिया र क्रियाकलापको रूपमा परिभाषित गर्न सकिन्छ। ब्यारी कुशवाह मानव संसाधन व्यवस्थापनले मानिसलाई अथवा मानव संसाधनलाई काम गराउन अपनाउने पदका साथै छनौट, भर्ना छनौट, तालिम, पुरस्कार र मूल्याङ्कन सम्बन्धी अभ्यास र नीतिलाई जनाउँदछ। ग्यारी ग्रेलेस मानव संसाधन व्यवस्थापन। मानव संसाधन व्यवस्थापनलाई मानवीय पुँजीको व्यवस्थापन, मानवीय सम्पत्तिको व्यवस्थापन, उत्कृष्टहरूको व्यवस्था, जनसाधनको व्यवस्थापन, सङ्गठनमा कार्यरत व्यक्तिहरूको व्यवस्थापन पनि भनिन्छ। उपयुक्त मानवीय साधनलाई छनौट गरी भर्ना गर्ने र विकास गर्ने प्रक्रियाको रूपमा लिने मानव संसाधन व्यवस्थापन भित्र मुख्यतया कार्य विश्लेषण गरी मानवीय साधन आवश्यकताको योजना बनाउने, उपयुक्त कामका लागि ठिक मानिस छान्ने, कामका बारेमा सामान्य अवगत गराउने, तालिम दिने, तलब एवं अन्य सुविधाको व्यवस्थापन गर्ने, विभिन्न फाइदा एवं सुविधाहरू मौद्रिक गैर मौद्रिक उपलब्ध गराउने, कार्य सम्पादनको मूल्याङ्कन गर्ने, द्वन्द्वको समाधान गर्ने, सबै तहका कामदारहरूसँग सञ्चार गर्ने सम्मका कार्यहरू पर्दछन्। मानव संसाधन व्यवस्थापन भर्ना अगाडिको र अवकाशपछिको व्यवस्थापनसम्मका कामहरूको व्यवस्था हो। यसभित्र मानवीय साधनको प्राप्ति, विकास, उपयोग र सम्भार जस्ता क्रियाकलापहरू पर्दछन्। मानव संसाधन व्यवस्थापनका विशेषताहरू। कार्यरत मानिसको व्यवस्थापन, निरन्तर प्रणाली, मानवीय सम्बन्ध, वातावरणीय प्रभाव, निरन्तर कार्य, सङ्गठन व्याप्त, कर्मचारी विकास, विश्वव्यापी उपयोग, सामाजिक दायित्व, लक्ष्य समन्वय, रणनीतिक कार्य आदि। अर्को टपिक मानव संसाधन विकासको अवधारणा। जनशक्ति विकास सङ्गठनमा काम गर्ने मानिसहरूको सक्षमता वृद्धि गर्नेसँग सम्बन्धित छ। यसले ज्ञान, सिप तथा मनोवृत्तिमा सकारात्मक परिवर्तन ल्याउँछ। सङ्गठनात्मक प्रभावकारिताको लागि सङ्गठनमा कार्यरत मानिसहरूलाई योग्य बनाउँदछ। जनशक्ति विकास अन्तर्गत तालिम, विकास, व्यक्तिगत जीवन वृद्धि, योजना तथा विकास क्रियाकलाप र कार्य सम्पादन मूल्याङ्कन पर्दछन्। तल्लो तहमा कर्मचारीहरूमा ज्ञान वृद्धि गरेर, सिप विस्तार गरेर तथा मनोवृत्ति विकास गरेर सक्षम बनाउने कार्यलाई तालिम भनिन्छ। तालिमले कर्मचारीहरूलाई वर्तमान तथा भावी कार्य सम्पादन गर्नको लागि योग्य बनाउँदछ। त्यसैले मानव संसाधन विकासको लागि प्रत्येक सङ्गठनले तालिम क्रियाकलाप सञ्चालन गर्नुपर्दछ। व्यवस्थापकीय कार्य सम्पादनमा सुधार ल्याउन तथा कार्यकारी व्यवस्थापकहरूलाई सक्षम बनाउन गरिने कार्यलाई विकास भनिन्छ। यसले धारणागत निर्णय लिने तथा अन्तर्व्यक्ति सिप अभिवृद्धि गर्ने व्यवस्थापकीय सभ्यताको विकास गर्दछ। जीवन वृद्धि योजना एउटा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो, जहाँ व्यक्तिले जीवन वृद्धि लक्ष्यहरू तयार पार्दछन् र तिनीहरूलाई प्राप्त गर्ने माध्यम तथा साधन पहिचान गर्दछन्। जीवन वृद्धि विकास भनेको कर्मचारीहरूलाई आवश्यक परेको बेलामा उचित योग्यता र अनुभव सुनिश्चित गर्न सङ्गठनले प्रयोग गर्ने एउटा औपचारिक दृष्टिकोण हो। जीवन वृद्धि विकास
अवसरले कर्मचारीहरूलाई वर्तमान तथा भावी कार्यको लागि योग्य तथा सक्षम हुन्छन्। यस अन्तर्गत धेरै क्रियाकलापहरू समाविष्ट हुन्छन्। व्यक्तिगत तथा समूह कार्य सम्पादनको समीक्षा तथा मूल्याङ्कन गर्ने औपचारिक प्रणालीलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यसबाट सबलताहरूलाई पुँजीकरण गर्ने र कमी कमजोरीहरूलाई कम गर्ने अवसर प्राप्त हुन्छ। तालिम तथा विकासको आवश्यकता पहिचान गर्न र पुरस्कार तथा दण्डको व्यवस्था गर्न पनि सजिलो हुन्छ। मानव संसाधन विकासको बारेमा धेरै लेख तथा विद्वानहरूले परिभाषा दिएका छन्, जसमा प्रमुख परिभाषाहरू निम्नानुसार छन्। मोन्डी र नुयीका अनुसार जनशक्ति विकास मानव संसाधन व्यवस्थापनको एउटा मुख्य कार्य हो, जसमा तालिम र विकास मात्र समावेश नभई व्यक्तिगत जीवनवृत्ति योजना तथा विकास क्रियाकलाप र कार्य सम्पादन मूल्याङ्कन पनि हुन्छन्। डिसेन्जो र रोबिन्सका अनुसार जनशक्ति विकास सङ्गठनमा कर्मचारीहरूलाई प्रभावकारी र कुशलतापूर्वक काम गर्न तयार पार्ने सँग सम्बन्धित छ। टिएन छाब्रा अनुसार जनशक्ति विकासलाई कर्मचारीको सक्षमता, गतिशीलता, उत्प्रेरणा र प्रभावकारितालाई सुव्यवस्थित तथा नियोजित तरिकाले विकास गर्ने एउटा निरन्तर चलिरहने प्रक्रियाको रूपमा परिभाषित गर्न सकिन्छ। मानव संसाधन विकासको महत्त्व। सक्षमतामा वृद्धि। प्रभावकारी रूपले कार्य सम्पादन गर्नको लागि कर्मचारीहरू सक्षम हुनुपर्दछ। मानव संसाधन विकासले कर्मचारीहरू तल्लो तहका कामदारहरूदेखि माथिल्लो तहका कार्यकारी व्यवस्थापकसम्मका को ज्ञान, सिप र क्षमतामा वृद्धि गरेर उनीहरूलाई सक्षम बनाउँदछ। यसका लागि जनशक्ति विकासले तालिम तथा विकास कार्यक्रम सञ्चालन गर्दछ, जीवनवृत्ति योजना तथा विकास क्रियाकलापहरू गर्दछन् र कार्य सम्पादन मूल्याङ्कन गरेर उचित कदमहरू चाल्दछ। त्यसैले मानव संसाधन विकास महत्त्वपूर्ण छ। अर्को छ कर्मचारीद्वारा आफ्नो आन्तरिक सम्भाव्यता खोज र उपयोग गर्ने। मानिसहरू स्वाभाविक रूपले सृजनशील हुन्छन्। आफूमा अन्तर्निहित सम्भाव्यता प्रस्फुटन गरेर यसलाई उपयोग गरी सङ्गठन तथा आफ्नो हितमा लगाउन चाहन्छन्। उनीहरूमा आफूलाई र सङ्गठनलाई केही गरौँ भन्ने भावना रहन्छ। मानव संसाधन विकासले कर्मचारीहरूमा निहित यस प्रकारका भावनाहरूलाई खेर जान दिँदैन। यसको लागि जीवनवृत्ति विकास गर्ने अवसर प्रदान गरेर, गुणस्तरीय कार्य वातावरण प्रदान गरेर, प्राविधिक तथा प्रशासनिक पक्षमा तालिम तथा विकास कार्यक्रममा सञ्चालन गरेर तथा अन्य आवश्यक सुविधाहरू प्रदान गरेर कर्मचारीहरूको आफ्नो आन्तरिक सम्भाव्यता खोज र उपयोग गर्न सघाउँछ। त्यसैले पनि मानव संसाधन विकास महत्त्वपूर्ण छ। अर्को छ जीवनवृत्ति योजना र विकास। जीवनवृत्ति योजना तथा विकासमा पनि मानव संसाधन विकासले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले यसलाई जीवनवृत्ति योजना तथा विकासको संयन्त्रको रूपमा लिन सकिन्छ। यसले कर्मचारीहरूको चाहना तथा आवश्यकता बमोजिम तालिम र विकासमा अवसरहरू मिलान गर्दछ। कर्मचारीहरूले सङ्गठनमा काम गरेर आफ्नो जीवनवृत्ति विकास गर्न चाहन्छन् र सङ्गठनले उनीहरूको चाहनालाई एचडिआर मार्फत हरेक तरहले सहयोग पुर्याउँदछ। प्रभावकारिता वृद्धि। मानव संसाधन विकासले कर्मचारीहरूको ज्ञान तथा सिपमा वृद्धि गर्दछ। कर्मचारीहरू वर्तमान तथा भावी कार्यको लागि योग्य हुन्छन्। उत्पादकत्वमा वृद्धि हुन्छ। गुणस्तरमा सुधार आउँदछ। लागतमा ह्रास आउँदछ र कार्यसुरक्षामा वृद्धि हुन्छ र उपकरण तथा मेसिनरीको उचित सदुपयोग सम्भव हुन्छ। फलस्वरूप समग्र रूपमा सङ्गठनात्मक प्रभावकारितामा वृद्धि हुन्छ। त्यसैले पनि मानव संसाधन विकास महत्त्वपूर्ण हुन्छ। अर्को छ कार्यमा प्रतिबद्धता।
कर्मचारीहरूको ज्ञान, सिप तथा सक्षमतामा वृद्धि गरी सङ्गठनलाई सफल बनाउने उद्देश्यले मानव संसाधन विकास कार्यक्रम सञ्चालन गरिन्छ। यसका लागि कर्मचारीहरूलाई तालिम तथा विकासको अवसर प्रदान गरिन्छ, जीवनवृत्ति विकास गर्ने मौका दिइन्छ र विभिन्न उत्प्रेरक र क्रियाकलापहरूलाई अवलम्बन गरिन्छ। फलस्वरूप कर्मचारीहरू कामप्रति प्रतिबद्ध हुन्छन्, काम, कर्तव्य तथा जिम्मेवारीप्रति सचेत रहन्छन्। त्यसैले पनि जनशक्ति विकास महत्त्वपूर्ण हुन्छ। अर्को टपिक छ कार्यसम्पादन सुधार। जनशक्ति विकासले कर्मचारीहरूलाई कार्यसम्पादन गर्न योग्य तथा सक्षम बनाउँछ। योग्य तथा सक्षम कर्मचारीहरूले स्वाभाविक रूपले कार्यसम्पादनमा सुधार ल्याउँदछन्। यसमा पनि कार्यसम्पादन मूल्याङ्कन गरिन्छ, जसबाट तालिम तथा विकासको आवश्यकता पहिचान गरिन्छ। आवश्यकता अनुसार तालिम तथा विकास कार्यक्रम सञ्चालन गरिन्छ, जसबाट पनि कार्यसम्पादनमा सुधार आउँदछ। त्यसैले पनि सङ्गठनमा जनशक्ति विकास महत्त्वपूर्ण हुन्छ। निर्णय लिने कार्यमा सुधार। सङ्गठनमा आवश्यकता अनुसार कार्यकारी व्यवस्थापकले व्यवस्थापकीय कार्यमा अझ बढी सक्षम बताउन विकास कार्यक्रमहरू सञ्चालन गरिन्छ। यस प्रकारका कार्यक्रमहरूको कार्यकारी व्यवस्थापकहरूको निर्णय लिन क्षमतामा सुधार ल्याउँदछ। उनीहरू सृजनशील हुन्छन्, निर्णय प्रक्रियामा सहयोगीहरूलाई पनि सहयोगी गराउँदछन्। फलस्वरूप सङ्गठन अविवेकी निर्णय हुने तथा निर्णयको बन्दी हुने समस्याबाट मुक्त हुन्छ। निर्णय लिने कार्यमा सुधार ल्याउनुको साथै विवेकपूर्ण निर्णय सम्भव हुन्छ। त्यसैले पनि मानव संसाधन विकास महत्त्वपूर्ण हुन्छ। अर्को छ तालिम तथा विकास। कर्मचारीहरूमा ज्ञान तथा सिपको वृद्धि गर्न र कार्यकारी चुनौतीहरूको सामना गरेर सङ्गठनात्मक प्रभावकारिता हासिल गर्न तालिम तथा विकास अनिवार्य हुन्छ। मानव संसाधन विकासमा कर्मचारीहरूले तालिम तथा विकासका अवसरहरू प्राप्त गर्दछन्। त्यसैले पनि मानव संसाधन विकास महत्त्वपूर्ण हुन्छ। सङ्गठनमा कार्यसम्पादन मूल्याङ्कन गरेर तालिम तथा विकासको आवश्यकता पहिचान गरिन्छ र आवश्यकता अनुसार तालिम तथा विकासका अवसरहरू प्रदान गरिन्छ। समूह कार्यलाई समर्थन। जनशक्ति विकासले समूह कार्यलाई समर्थन गर्दछ। सङ्गठनमा आपसी विश्वास, सहयोग तथा प्रतिबद्धताको वातावरण जनाउँदछ। कार्यसम्पादनमा स्वायत्तता प्रदान गर्दछ। फलस्वरूप उत्पादन तथा उत्पादकत्वमा वृद्धि हुन्छ। कार्यसम्पादनमा सन्तुष्टि प्राप्ति हुन्छ र समग्रमा सङ्गठनात्मक प्रभावकारिता प्राप्त गर्न सकिन्छ। त्यसैले पनि मानव संसाधन विकास महत्त्वपूर्ण हुन्छ। कार्य सन्तुष्टिमा वृद्धि। जनशक्ति विकासले कर्मचारीहरूको मनोबल उच्च पार्दछ। वर्तमान तथा भावी कार्य सम्पादन गर्नको लागि योग्य बनाउन आवश्यकता अनुसार तालिम तथा विकासका अवसर प्रदान गर्दछ र आपसी विकास र सहयोगको वातावरण बनाउँदछ। यसैगरी कार्य सुरक्षामा वृद्धि गर्दछ र गुणस्तरीय कार्य वातावरण प्रदान गर्दछ। फलस्वरूप कर्मचारीहरूको कार्य सन्तुष्टिमा वृद्धि हुन्छ र अनुपस्थिति, गैल हुने दर तथा काम छोड्ने दरमा कमी आउँदछ। त्यसैले पनि जनशक्ति विकास महत्त्वपूर्ण हुन्छ। अर्को टपिक छ मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू। सङ्गठनात्मक संरचना अनुसार उद्देश्यहरू फरक हुन सक्दछ। यति हुँदाहुँदै पनि सङ्गठनमा मानव संसाधन व्यवस्थापनको मूल उद्देश्यहरू मानिसको उत्पादकीय योगदानमा सुधार ल्याउनु हो, समग्र वातावरणमा प्राप्त चुनौतीहरूको सफलतापूर्वक सामना गर्ने क्षमताको विकास गर्नु मानव संसाधन विकासको व्यवस्थापनको उद्देश्य हो। सङ्गठनको उद्देश्य प्राप्तिको लागि उपलब्ध मानव संसाधनको अधिकतम सदुपयोग गर्नु, कर्मचारीहरूको कार्य सन्तुष्टि पुरा गराउने, सङ्गठनलाई तालिम प्राप्त र उत्प्रेरित कर्मचारीहरूलाई उपलब्ध गराउने, कार्य जीवनको गुणस्तर वृद्धि गर्ने, कर्मचारीहरूलाई तालिम, भत्ता, ज्याला, सुरक्षा, वृद्धि विकास आदिको व्यवस्था गर्नु, नैतिक नीति तथा व्यावहारिक काम गर्न सहयोग गर्ने, सबै कर्मचारीहरूलाई मानव संसाधन नीतिको जानकारी गराउने,
कर्मचारीहरूको उत्पादकत्व वृद्धि गर्ने सङ्गठनात्मक उद्देश्य, कार्यगत उद्देश्य, सामाजिक उद्देश्य, उत्पादकत्व, कार्यजीवनको गुण, समाजगत उद्देश्य, व्यक्तिगत उद्देश्य, लक्ष्य समन्वय, संरचना निर्माण, परिवर्तनका लागि तत्परता आदि। अर्को टपिक्स मानव संसाधन व्यवस्थापनका कार्यहरू। मानव संसाधन प्राप्तिमा कार्य विश्लेषण, भर्ना र छनौट, मानव संसाधन विकासमा अभिमुखीकरण, तालिम विकास, परामर्श तथा निर्देशन, मानव संसाधनको उपयोगमा उत्प्रेरणा तथा सुविधा, पारिश्रमिक सुविधा, पुरस्कार, नेतृत्व, जिम्मेवारी, नियन्त्रण र अनुशासन आदि। त्यसैगरी मानव संसाधनको सम्भारमा असल मानवीय सम्बन्ध, सुरक्षा तथा स्वास्थ्य, वृद्धि विकास। त्यसैगरी व्यवस्थापकीय कार्यहरूमा योजना, सङ्गठन, निर्देशन, नियन्त्रण आदि। सञ्चालन कार्यहरूमा मानव संसाधन प्राप्ति, मानव संसाधन विकास, क्षतिपूर्ति, मानवीय सम्बन्ध, अनुसन्धान, मूल्याङ्कन, अभिलेख आदि। त्यसैगरी अर्को टपिक छ मानव संसाधन व्यवस्थापनका आवश्यकताहरू। समग्र श्रम उत्पादकमा वृद्धि गर्न, परम्परागत उत्पादक मूल्य मान्यतामा परिवर्तन गर्न, समग्र रूपमा उद्यमशीलताको विकास गर्न, समग्र मुलुकको आर्थिक पछौटेपनको अन्त्य गर्न, मानव संसाधनको लागि दीर्घकालीन योजना तर्जुमा गर्न, वैदेशिक तालिम नीति तथा वृत्ति विकास योजना बनाई कार्यान्वयन गर्न, अन्तर्राष्ट्रिय विज्ञान तथा प्रविधिको बारेमा बुझ्न वा संलग्न हुने अवसर मिलाउन आदि। त्यसैगरी मानव संसाधन व्यवस्थापनको महत्त्व, साधनहरूको प्रभावकारी प्रयोग, मानव संसाधनको विकास हुन्छ, सङ्गठनात्मक ढाँचाको निर्माण हुन्छ, कर्मचारीहरूप्रति उच्च सम्मान हुन्छ, सङ्गठनात्मक तथा व्यक्तिगत उद्देश्यको मिलन हुन्छ, कर्मचारीहरूमा सन्तुष्टि एवं उत्प्रेरणाको मिलन हुन्छ, समग्र रूपमा उत्पादकत्व वृद्धि हुन्छ, कर्मचारीहरूमा अनुशासन तथा नैतिकतामा वृद्धि हुन्छ। त्यसैगरी अर्को टपिक छ मानव संसाधन व्यवस्थापनका समकालीन चुनौतीहरू। विश्वव्यापीकरण, प्रतिस्पर्धा तथा विश्वव्यापी बजारले गर्दा मानव संसाधन व्यवस्थापनलाई चुनौतीपूर्ण तुल्याएको छ। 2 नम्बरमा छ जनशक्तिमा विविधीकरण, विभिन्न धर्म, संस्कृति र परम्परा बोकेका मानव संसाधनलाई न्यायपूर्वक व्यवस्थापन गर्नु निश्चय पनि चुनौतीपूर्ण हुन्छ। 3 नम्बरमा छ प्राविधिक परिवर्तन, प्राविधिक परिवर्तनले मानव संसाधन व्यवस्थापनमा जटिलता र चुनौती सिर्जना गर्दछ। 4 नम्बरमा छ परिवर्तन व्यवस्थापन, परिवर्तित वातावरण अनुसार सङ्गठनमा सुधार एवं परिमार्जित गर्दै लैजानुपर्दछ, जसका लागि योग्य मानव संसाधनको व्यवस्था गर्नु नै चुनौतीपूर्ण छ। 5औं नम्बरमा छ जनशक्तिको गुण, जनशक्तिको गुणमा आएको विविधताले गर्दा मानव संसाधन व्यवस्थापन कार्य जटिल एवं चुनौतीपूर्ण भएको छ। आंशिक जनशक्ति, 6औँमा आंशिक जनशक्ति, सङ्गठनमा बढ्दो आंशिक कर्मचारीहरूको व्यवस्थापन गर्नु निकै चुनौतीपूर्ण हुन्छ। त्यसैगरी कार्य प्रकृतिमा परिवर्तन, विज्ञान तथा प्रविधिको विकासले गर्दा रोजगारीको प्रकृतिमा ठुलो परिवर्तन आएको छ, जसले गर्दा कर्मचारी व्यवस्थापन गर्नु निकै चुनौती भएको छ। त्यस्तैगरी कानुनी वातावरण, जागरुक मानव संसाधनलाई न्यायपूर्वक व्यवस्थापन गर्नु अवश्य नै चुनौतीपूर्ण हुन्छ। हवस् त, धन्यवाद।